नमस्कार, गोर्खा टेलिभिजन एचडीमा स्वागत छ। म सङ्गीता काफ्ले। कार्यक्रम हो हाम्रो यथार्थ। भनिन्छ जिन्दगी हातमा राखिएको कागती जस्तै हो, भुइँमा पछारेर थच्चारेर अनि चिथोरेर त्यसलाई थिलथिलो बनाउने या त्यसमा चिनी मिसाएर शरबत बनाउने त्यो हामीमै भर पर्छ। हाम्रा वरिपरि त्यस्ता व्यक्तिहरू धेरै छन् जसले आफ्नो अपाङ्गतालाई ऊर्जाको रूपमा प्रयोग गरी सफल जीवन बाँचिरहेका छन्। सङ्कुचित विचार भएका छिमेकी, गाउँ, समाज र सिङ्गो देशले नै उनीहरूलाई तिरस्कारको ढुङ्गा हानि नै रहे। तर तिनै ढुङ्गा बटुलेर उनीहरूले आफ्नो हौसलाको घर बनाए। पटक पटक लड्दा पनि हिम्मत नहारी निराशालाई नै आफ्नो अघि घुँडा टेक्न बाध्य बनाएका त्यस्ता प्रेरणाका खानीहरूका आरोह अवरोह र सफलताको कथा नै हो हाम्रो यथार्थ। आउनुहोस् त्यस्तै एकजना व्यक्तिको जिन्दगीको भोगाइलाई नजिकबाट निहालौँ। जीवनमा खुसी हुनको लागि त्यस्तो कुनै ठुलो उपलक्ष्य नै चाहिँदैन। दुःख र समस्यालाई आत्मसात गर्दै त्यसबाट सकारात्मकतालाई ग्रहण गर्न सक्नेहरूले दुःखभित्र पनि ठुलो आनन्दको अनुभूति गर्न सक्छन्। त्यसका लागि अँध्यारोमा पनि उज्यालो प्रकाशको अनुभूति गर्न भने सक्नु पर्दछ। बाहिरी दृष्टिमा भन्दा अन्तरआत्माको अवलोकनमा बढी चमक हुन्छ भन्ने कुरा हाम्रा वरिपरि रहेका अपाङ्गता भएका केही मित्रहरूलाई देख्दा सहजै अनुमान लगाउन सकिन्छ। त्यसैले त दृष्टिभन्दा दृष्टिकोणलाई महत्त्वपूर्ण ठान्ने इच्छा केसीको अनुहारमा उनको अन्तरात्माको ज्योति प्रतिबिम्बित भएको देख्न सकिन्छ। म चाहिँ दृष्टि सम्बन्धी हो। अहिले हल्का अँध्यारो उज्यालो मात्रै छुट्याउन सक्छु। दृष्टि सम्बन्धी हो। यो 7 वर्ष हुँदाखेरि चाहिँ जलबिन्दुको कारणले गर्दाखेरि बिस्तारै आँखाको ज्योति घट्दै घट्दै गएर अहिले चाहिँ लगभग दायाँले एउटै पनि देख्दैन, बायाँले चाहिँ अलिकति हल्का यो उज्यालो अँध्यारोसम्म चाहिँ छुट्याउन सक्ने चाहिँ छु। लगभग 7 वर्षसम्म त म घर नजिकैको स्कुलमा पढेँ। म बानेश्वरमा म बस्थेँ, घर नजिकैको स्कुलमा पढेँ। जस ठिकै थियो। तर जब 7 वर्षमा चाहिँ हल्का आँखा अलिकति आँखामा अलिक समस्या, म नजिकबाट पढ्न खोज्ने त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि रेगुलर चेकअप गर्दाखेरि लगभग 2 वर्षपछि मात्रै मेरो आँखामा जलबिन्दु रहेछ भन्ने थाहा पाइयो। त्यसपछि तत्काल अपरेसन गर्दाखेरि अनि लगभग 6 महिना जति चाहिँ म रेस्टमै बसेपछि त्यो जुन स्कुलमा पढाएको थिएँ उहाँहरूले चाहिँ अब ऊ राम्रोसँग देख्दैन भने हामीले पनि उसलाई पढाउनलाई गाह्रो छ भन्ने
भएपछि अनि जुन आँखा अपरेसन गर्नुभयो डाक्टरले, उहाँले नै उहाँकै एडभाइसमा चाहिँ ल्याबोरेटरी सेकेन्डरी स्कुल कीर्तिपुरमा छ, त्यहाँ गएर चाहिँ मैले आफ्नो अध्ययन सुरु गरेँ। पहिला चाहिँ ब्रेल लिपि नै पढेँ मैले, लगभग त्यसको 6 महिनासम्म मैले ब्रेल लिपि नै ब्राइन सेक्सनमा बसेर पढेँ। अनि क्लास 3 देखि चाहिँ मैले ल्याब स्कुलमा पढेर एसएलसी दिएपछि अनि त्यसपछि चाहिँ अरू स्कुल कलेजहरू गर्दै गर्दै पढ्दै गएँ। नकारात्मकताको चस्मा लगाउनेहरूले सेतोलाई पनि कालो देख्छन्, कालोलाई त झनै कालो देख्ने भइहाले। आँखा अघि सेलरोटी राखिदिए पनि रोटी नदेख्ने, त्यसमा भएको पुवाल मात्र देख्नेहरूबाट घेरिएकी इच्छाले पनि बाल्यकालमा निकै समस्या भोग्नु पर्यो। बाहिरबाट हेरेकै भरमा कसैले नरिवल फ्याँक्छ भने उसले नरिवलको स्वाद र उपयोगिता जिन्दगीभर अनुभूत गर्न सक्दैन। आफन्त, छरछिमेक र समाजबाट इच्छाले पनि त्यस्तै तिरस्कारको सामना गर्नु परि नै रह्यो। उनीहरूले इच्छालाई बाहिरबाट मात्र हेर्ने प्रयास गरे। उनको अन्तरात्माको रोदन, चाहना र जीवनलाई सार्थक बनाउने उनको दृढ सङ्कल्पलाई निहाल्ने प्रयास कहिल्यै गरेनन्। तर पिपलको बोटलाई ढुङ्गाको काप फोरेर उम्रनबाट कसैले रोक्न सकेन। प्यारेन्ट्सलाई पनि थाहा थिएन कहाँ स्कुल पढाउने, के गर्ने भनेर। छोरी मान्छे सानो छ, अब के अरे बाहिरतिर पठाउनु भएन। नजिकैको स्कुलहरूमा कुनैमा पनि हुँदैन भनेपछि अब उसलाई नपढाउने हो कि होइन, बरु उसको नाममा केही न केही अलिकति भए पनि यताउति सेभिङ गरेर राखिदिएर गर्ने हो कि भन्ने त्यो सोचसम्म पनि मेरो परिवार पुगिसक्नु भएको थियो। तर अब साथीहरू सबैजना स्कुल गएको, मेरो दिदी घर स्कुल जानुभयो, बहिनी स्कुल जानुभयो, अनि म चाहिँ नजान पाउँदाखेरि चाहिँ त्यो 7-8 वर्षमै पनि मलाई यति धेरै भयो कि मलाई बरु चक्लेट चाहिँदैन, मलाई खानेकुरा चाहिँदैन, लुगाई पनि बरु मेरो दिदीहरूकै लुगा लाउँछु बरु होइन, पुरानो लुगा लाउँछु, मलाई स्कुल पठाइदिनु भनेर म त्यतिखेर पनि घरमा विरोध गरेको कारणले गर्दा दिनका दिन रुन्थेँ। त्यो कारणले गर्दा पनि अब स्कुल धेरै लामो समयपछि स्कुल खोजेर अनि मलाई ल्याब स्कुलमा एडमिसन गराइदिनु भयो। त्यो लगभग सायदै म 7 वर्ष हुँदाखेरि नै होला सायद। मैले एउटा होइन, मेरो हुन्छ नि आफन्तहरू पनि हुनुहुन्थ्यो, ग्यादरिङ भएको थियो क्या घरमा, आफन्त पनि हुनुहुन्थ्यो, मम्मीको 1-2जनाको साथी पनि हुनुहुन्थ्यो, छरछिमेकी पनि हुनुहुन्थ्यो। लगभग त्यहाँ केही नै भयो नि 10-12जनाको समूह हुनुहुन्थ्यो होइन। अनि त्यसपछि के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँहरूले के अरे त्यो अब मम्मीलाई, अब तिम्रो त छोरा छैन, कमसेकम छोरी नै भए पनि अरू त हट्टाकट्टा हुने भई, यो चाहिँ अब खासै एकदम सोझी छ, बोल्न पनि केही नजान्ने जस्तो छ, अनि फेरि आँखामा पनि कमजोर देखियो, अब यो के जिन्दगीभरकै अब बोझ नै यही नै हुने भयो, छोरी त्यही पनि नदेख्ने, के गर्ने होला भन्ने खालको। अनि जब स्कुलको कुराहरू गर्दाखेरि चाहिँ होइन त्यो के अब यसको त बिहा पनि हुँदैन होइन, त्यो खालको शब्दले चाहिँ म त्यतिखेरै मेरो आँखाबाट आँसु आयो र म त्यतिखेरै मैले के भन्दाखेरि मलाई मात्रै बिहा गरेर जानु पर्दैन नि, म मात्रै पढ्न नसक्ने हो र म पनि ठुलो मान्छे बन्छु नि भने के मैले के बुझेर भने त्यो थाहा छैन। तर अहिलेको त्यो शब्दले अहिले पनि मलाई कता कता मन दुखेर आउँछ होइन। अनि त्यो भयो भने पछि जब स्कुल एडमिसन भयो मेरो ल्याबोरेटरीमा, अनि मेरो के अरे अब मम्मीले मलाई लगभग 10 मिनट 15 मिनटको बाटो दगुर्दै लगेर बिहान 7:30 बजे स्कुल गाडीमा हालिदिनुहुन्थ्यो, फेरि अनि 5 बजे लिन जानुहुन्थ्यो होइन। त्यति दुःख गर्दाखेरि चाहिँ अहिले अब नदेख्नेले के पढ्न सक्छ र के गर्न सक्छ र पछि उसको लागि सबै चिज गरिदिनै परिहाल्छ, बरु 1-2 पैसा किन उसको लागि इन्भेस्ट गराउने भनेर मेरो ड्याडी मम्मीहरूलाई साइड बाई साइड यो कुराहरू चाहिँ भनिरहनु भएको हुन्थ्यो कि। अनि मलाई चाहिँ मनमा यति लाग्थ्यो कि त्यो कारणले गर्दा पनि मैले मेरो आफन्त घरमा आउनुभयो भने जतिसुकै माया गरे जस्तो गरे पनि होइन, छरछिमेकी आफन्त आउनुभयो भने म कोहीसँग मेरो घर परिवार र मेरो स्कुलको 1-2जना साथीभाइ म बोल्नै छोडेँ कि, किनभने मेरो भित्रैदेखि मलाई खालि सक्दैन भनेपछि म कमजोर छु कि भन्ने कता लाग्थ्यो भने कतातिर मैले दुःख गरेँ भए पनि मैले पढेर के गरेर देखाउनु पर्छ उहाँहरूलाई होइन, म घरको बोझ होइन, म मम्मीलाई पनि हेर्छु बाबालाई पनि हेर्छु, म दुवैजनालाई पाल्छु नि
होइन। मेरो दिदी त साँच्चीको मेरो दिदीहरूले बिहा गरेर जानुभयो भने मम्मीहरू त एक्लै हुने हो होइन। बुढेसकालमा त उहाँहरूले कमाउन सक्नुहुन्नला, म आफै गर्नुपर्छ भन्ने खालको त्यो एउटा त्यो बच्चैदेखि त्यो एउटा इख क्या मनमा नि, त्यो इख चाहिँ सधैँ रहिरहेको थियो। अहिले रातभरि पनि 1-1.5 घन्टा मात्रै सुतेर भए पनि पढेर यताति गरेर एसएलसी दिएँ। अनि जब मेरो एसएलसीमा त्यो टाइममा 62-63मा एसएलसी दिएँ, 74% आयो। अनि बल्ल अनि के अरे मेरो आफन्तहरूले हेर्ने मप्रति हेर्ने दृष्टिकोण चाहिँ अलिकति पनि चेन्ज आयो कि। अनि +2 पढ्दाखेरि ब्याचलर पढ्दाखेरि चाहिँ कसैले विरोध गर्ने मान्छे चाहिँ भएनन्, किन उसले पनि राम्रो गर्न सक्दो रहेछ, पढ्न सक्दो रहेछ भनेर चाहिँ त्यो हुँदै गयो। हत्केलाले सूर्यलाई छेक्न सक्दैन भने झैँ जीवनप्रतिको उनको त्यो सकारात्मक तेजलाई समयले पनि छेक्न सकेन। उनलाई लखेट्न उठ्ने पहिलेका ती हातहरू पछिल्ला दिनहरूमा उनको स्तुतिका लागि उठ्न थालेको देख्दा उनी एक किसिमको आनन्दको अनुभूति गर्छिन्। मेरो परिवारबाट मैले धेरै माया पाएको थिएँ, तर कता कता म एक्लो फिल हुन्थ्यो क्या मलाई होइन, त्यो हुन्थ्यो। तर अब अहिले चाहिँ कुनै हरेक परिवारमा केही कुराहरू गर्नु पर्यो भने मलाई नि सँगसँगै राखेर मेरो पनि कुराहरू मलाई सरसल्लाहहरू लिने। इभन मेरो दिदी बिहा गरेर गइसक्नुभयो, बहिनी बिहा गरेर गइसक्नुभयो होइन, उहाँहरूले पनि केही यस्तै पर्यो भने मसँग सरसल्लाह लिने। अनि त्यही छरछिमेकीहरूले पनि ओहो है छोरी इच्छाले त धेरै राम्रो काम गरिरहेको रहेछ भन्ने खालको होइन। अहिले अब कतिले त जागिर हामीलाई लगाइदिन्छ कि कतैतिर बुझ्न लगाउनु भनेर मम्मीलाई प्रेसर दिनुहुन्छ अरे के, त्यो गर्नुहुन्छ। अनि आफ्नो अब अरू छरछिमेकीमा पनि या अरूतिर पनि कुनै यस्तै अपाङ्ग भएका व्यक्तिहरू बालबालिकाहरू त्यस्ता छन् भने पनि के अरे त्यत्तिकै बसिरहेको छन्, त्यत्तिकै बसिरहेको छन्। परिवारले होइन मेरो सानो बच्चा छ, नदेख्ने छ, या हात यस्तो छ, खुट्टा यस्तो छ, बोल्न सक्दैन, यस्तो यस्तो छ भनेर पिर गरिरहेकोहरूलाई पनि मेरो कन्ट्याक्ट नम्बरहरू दिएर होइन एकचोटि उसँग कुरा गर्नु न उसले केही गरिदिन्छ कि भन्ने खालको उहाँहरूकैबाट होइन त्यही छरछिमेकीहरूकै मार्फतबाट पनि कतिजना आइरहनु भएको छ क्या मेरो कन्ट्याक्टमा, त्यो खालको भएको छ। र उहाँहरूकै छोराछोरीहरू पनि ले अलिकति केही गर्यो भने इच्छा यस्तो हुँदाखेरि त उसले यतिसम्म गइरहेको छ भने तिमीहरू के भएको भनेर कहिलेकाहीँ कराउनुहुन्छ भनेर उहाँको छोराछोरीहरूले नै भन्नुभएको थियो। भनिन्छ भाग्यले एउटा ढोका बन्द गरिदियो भने 10वटा झ्यालहरू पनि खोलिदिन्छ, मात्र ती झ्यालहरू चिन्न सक्नुपर्छ। त्यसपछि सफलता र खुसीको सम्बन्ध प्रत्येक पाइलासँग गाँसिन्छ। जीवनभर अविवाहित नै बस्नुपर्छ भन्दै समाजले लगाइदिएको अनावश्यक ट्याग उनले जीवनसाथी पाएसँगै हट्यो। गणितको भाषामा माइनस मिलेर प्लस भए जस्तै दुई दृष्टिविहीनहरूको मिलनले उनीहरूको हृदयको ज्योति यति प्रचण्ड भएको छ कि जस्तो सुकै दुःखको अँध्यारोलाई पनि चिर्दै उनीहरू मायाको पारिलो घाम तापिरहेका छन्। मलाई त कस्तो नि लगभग अब के अरे भन्नु न बच्चैदेखि तेरो बिहा हुँदैन भन्ने नै थियो होइन। अब होला पनि जस्तो लाग्थ्यो क्या, बिहा हुँदैन नभए पनि के भएर मैले चाहिँ आमा बाउको पैसामा बाँच्नु हुँदैन, म आफ्नो तरिकाले गर्नुपर्छ भन्ने तरिकाले नै गइरहेको थिएँ। पछि बिस्तारै बिस्तारै अब साथीहरूसँग कन्ट्याक्ट हुँदै गयो होइन, अरू साथीहरूको पनि बिहा नहुने होइन हुँदो रहेछ, कतिको समस्या हुँदो रहेछ। समस्यामा पनि हामीले होइन संस्थागत रूपमा होस् व्यक्तिगत रूपमा होस् समाधान गर्दै हिँडिरहेको क्रममा चाहिँ यही यो अस्तिको वर्ष चैतमै भनौँ न होइन 77 साल चैतमै लगभग एउटा साथीको मार्फतबाट अब तिमी यतिकै त क्या बस्नु र हाम्रै ब्लाइन्ड साथीहरूकै मार्फतबाट यतिकै बस्नु भन्दा पनि बिहा गर्नुपर्छ भन्दाखेरि गर्दिनँ म बिहा चाहिँ भन्ने कि मैले गर्दिनँ म बिहा चाहिँ भने। तर फेरि पछि कता कता अब कन्भिन्स पनि गराउँदै गयो मनमा पनि ठिकै छ नि त, कस्तो रहेछ एकचोटि हेरिदिउँ न त जस्तो लाग्यो। अनि उहाँसँग यही 19 गते चैत 19 गतेतिर भेट भयो होइन। बारा जिल्लाको हुनुहुन्छ, काठमाडौँमा आउनुभयो, भेट भयो। अनि भेट भइसकेपछि ल अब यदि म प्यारेन्ट्स अगेन्स्ट त जान्न, हजुरको फ्यामिलीसँग कन्भिन्स गराउन सक्नुभयो र मेरो हात माग्न आउन सक्नुभयो भने चाहिँ विचार गर्नु पर्ला भन्ने त्यो। अब पहाडिया भनौँ न होइन भयो भने उहाँ उता बाराको प्योर मधेसी समुदायको हुनुहुन्छ।
अनि महतो होइन श्याम सुन्दर महतो हुनुहुन्छ हस्बेन्ड। अनि उहाँले के अरे अब यो एक त भाषा उहाँले त अब पहिलेदेखि नै नेपाली बोलिरहनु भएको भएर क्लियर थियो, तर परिवारसँग त कसैले पनि म भोजपुरी बुझ्दिनँ थिएँ। अनि त्यो कन्डिसन हुँदाखेरि पनि उहाँले अब घरमा गएर मेरो सबै कुराहरू ब्लाइन्ड हो तर यतिको मेहनती छ त्यतिको भनेर सबै कुराहरू भनिसक्नु भएपछि खुसीको साथ के हस्बेन्डको फ्यामिलीहरू आउनुभयो। अनि मम्मीहरूसँग कन्भिन्स गर्न धेरै गाह्रो भएको थियो होइन। अब के अरे कन्भिन्स गर्न धेरै गाह्रो भएको थियो, तर कता न कतै यतिको गर्न सक्यो। एउटा बिहा मात्रै भइदियो पनि यसको एउटा कमसेकम भोलि पर्सि सहारा हुन्थ्यो कि भन्ने खालको मम्मीलाई दिदीहरूलाई पनि इन्टरनल रूपमा त्यो भइरहेको थियो कि। अनि त्यसपछि पछि लगभग अब वैशाख 8 गते बिहा भयो। यो अरूका लागि बोझ हो, यसले जीवनमा केही गर्न सक्दिन र यसको पढाइ लेखाइमा खर्च गर्नु मूर्खता हुन्छ भन्दै उनको घाउमा सधैँ नुनचुक छर्किनेहरूलाई उनको सफलताले गतिलो जवाफ दिएको छ। उनले चुपचाप सङ्घर्ष गरिरहन्, फलस्वरूप आज उनको सफलता बोलिरहेको छ। पहिचान नेपाल नामक आफ्नै संस्था मार्फत आज उनी धेरैका गाउँमा मलम लगाइरहेकी छिन्। मैले होइन लगभग कति भने 2018 मा कान्थारी इन्स्टिट्युट यो चाहिँ केरलाको त्रिवेन्द्रम भन्ने ठाउँमा छ। त्यो चाहिँ त्यहाँ चाहिँ 7 महिनाको इन्टरनेसनल लिडरसिप कोर्स हुँदो रहेछ। त्यसमा चाहिँ नि आफूले के प्रोग्राम गर्न खोजेको त्यो एउटा प्रोजेक्ट आइडिया न्यू प्रोजेक्ट आइडिया कन्सेप्ट लिएर चाहिँ त्यहाँ सिलेक्ट हुनु पर्दो रहेछ होइन। सिलेक्ट भएपछि चाहिँ म त्यहाँ गएँ, नेपालबाट रिप्रेजेन्ट गरेर त्यहाँ गएर ट्रेनिङ लिएर 7 महिनापछि नेपाल फर्केर यो पहिचान नेपाल भन्ने संस्था दर्ता गरेँ र म सँगसँगै अरू 8 जना पनि हाम्रो बोर्ड मेम्बर हुनुहुन्छ। अनि पहिचान नेपालले चाहिँ विशेष गरी अपाङ्गता भएको एकल र पिछडिएका महिलाहरूको लागि काम गर्छौँ। हाम्रो समाजमा अपाङ्गता भन्ने बित्तिकै भने जसरी मेरो 7 वर्षमा नदेख्ने भन्ने बित्तिकै छोरी त्यही पनि नदेख्ने, यसको बिहा पनि हुँदैन, बोझ चाहिँ भनेर खालको एउटा ट्याग लगाइयो नि होइन। त्यही सोच अहिले पनि छ नि त, अहिले पनि त्यही खालको छ, सधैँ कमजोरको रूपमा हेर्ने होइन। अब अधिकांश त बिहा हुँदैन, भएको बिहामा पनि कतिको होइन घर परिवारले एक्सेप्ट नगर्ने, केटाको माइन्ड चेन्ज भएर एक्लो जीवन बिताउन बाध्य भएछन्। एक्लो जीवन भए पनि अब होइन हाम्रो लाइफ हामी तरिकाले जिउन सक्छौँ। वेदर होइन त्यो व्यक्तिले बिहा गरोस् अब बिहा नगरोस्, जे भए पनि उसको चाहिँ इन्डिपेन्डेन्ट लाइफ सबैभन्दा ठुलो कुरा चाहिँ सामाजिक आर्थिक होइन रूपमा चाहिँ ऊ स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ, आफ्नो खुट्टा उभिनु पाउनुपर्छ भन्ने तरिकाले चाहिँ हामीले त्यो सोचका कारणले गर्दा अहिले पहिचान नेपालले विशेष गरी यो पुनर्स्थापना कोमा होइन। अनि त्यसपछि अनि अपाङ्गता भएका व्यक्तिहरू महिलाहरू र उनीहरूको बालबालिका एकल महिलाको बालबालिकाहरूको लागि शैक्षिक होइन सामग्रीहरू वितरण गर्ने र स्कुलहरूमा स्कलरसिप खोजेर के अरे उनीहरूलाई पढ्ने व्यवस्था गर्ने पनि काम गर्छ भने हक अधिकारको लागि कुनैमा अन्याय परेको छ भने एडभोकेसी गर्ने होइन। अनि त्यसपछि विशेष गरी चाहिँ आर्थिक रूपमा चाहिँ सक्षम हुनुपर्छ भनेर सिपमूलक कार्यक्रमहरू पनि ट्रेनिङहरू पनि दिन्छौँ। सँगसँगै चाहिँ उनीहरू कसले अब सिप छ पैसाको अभावमा पनि उनीहरूले केही गर्न सकेको छैनन् भने चाहिँ हामीले थोरै भए पनि सिड मनीहरू प्रोभाइड गरेर उनीहरूको स्वरोजगारमा हामीले सपोर्ट गरिरहेको नि कन्डिसन छ। उनकै संस्थामा काम गरिरहेकी प्रशंसा छेत्री पनि आइपरेका सबै बाधा व्यवधानलाई चुनौती दिँदै हातमा हात मिलाएर अघि बढिरहेकी छिन्। हाम्रो पहिचान नेपाल स्थापना भएको 3 वर्ष भयो। म स्थापना कालदेखि नै यस संस्थामा कार्यरत छु होइन। हाम्रो संस्थाको मेन उद्देश्य भनेको दृष्टिविहीन एकल महिला र उनीहरूका बालबालिकाहरूको लागि काम गर्ने संस्था हो। यसले चाहिँ एकल महिलाहरू जो दृष्टिविहीन हुनुहुन्छ उहाँहरूको हक अधिकारको लागि लडिरहन्छ। अनि त्यसपछि एकल महिलाका बालबालिकाहरूका लागि चाहिँ स्कलरसिपहरू खोजिदिएर
शैक्षिक सामग्रीहरू हाम्रो संस्थाले भ्याएसम्म होइन जति सक्छ त्यति चाहिँ शैक्षिक सामग्रीहरू उपलब्ध गराएर यो संस्थाले चाहिँ कार्य गर्दै आएको छ। कहीँ कतै उनीहरूका पाइला लडखडाए हात समाई अघि बढाउँदै र पहिचान नेपालमा प्रशासनिक कामको सम्पूर्ण जिम्मेवारी वहन गर्दै आएकी शिक्षा भण्डारी पनि उनीहरूको पवित्र उद्देश्यको एउटा हिस्सा बन्न पाएकोमा आफूलाई भाग्यमानी सम्झिन्छन्। शिक्षा भण्डारी पहिचान नेपालको एडमिन अफिसर। म चाहिँ यहाँ काम गर्न थालेको लगभग 7-8 महिना जति भयो होला। अनि उहाँहरूसँग काम गर्दा चाहिँ एकदम धेरै सिक्ने मौका पाएको छु। म्यामहरू सबैले एकदम मोटिभेट गर्नुहुन्छ काम गर्नको लागि, धेरै हेल्प गर्नुहुन्छ। विवाहको प्रसङ्ग कोट्याउँदा इच्छाले अब हामी चाँडै नै 2 जनाबाट 3 जना हुँदैछौँ भनिरहँदा उनको मुहारमा देखिएको खुसी सायद यहाँ शब्दमा बयान गर्नु असम्भव छ। राम्रै छ, अहिले पनि धेरै माया गर्नुहुन्छ। अहिले अब परिवारले पनि धेरै माया गर्नुहुन्छ। अब हस्बेन्ड पनि त्यस्तै हुनुहुन्छ। अहिले चाहिँ उहाँ टिचिङ गर्नुहुन्छ र अहिले स्कुल लगभग त्यहाँ भर्ना अभियानको कारणले गर्दा उता स्कुल लागिसक्यो। म यता छु, उहाँ उता हुनुहुन्छ। अब जस अहिले हामी 2 जना छौँ, माघमा हामी 3 जना हुँदैछौँ होइन। अनि त्यो जस सबै राम्रो छ अहिले चाहिँ। दृष्टि नहुँदा पनि दृष्टिकोण र दृढ सङ्कल्पका कारण इच्छाले हासिल गरेको सफलता धेरैको सपना हुन सक्छ, जसका लागि अन्तर्आत्माको ज्योतिलाई महत्त्वपूर्ण ठान्नु जरुरी छ। इच्छा र उनी जस्तै धेरैले गरेका कामहरू प्रशंसनीय छन्। यदि उनीहरूको होस्टेमा हामीले हैसे मात्र गरिदिन सक्यौँ भने पनि अपाङ्गता भएका कोही पनि घरभित्र खुम्चिएर बस्नु पर्ने थिएन। अन्त्यमा उनीहरूलाई पुत्र लाभ भए पनि पुत्री लाभ भए पनि धरतीमा अर्को एउटा श्रवण कुमारको जन्म होस्, यही कामना गर्दै इच्छाका हरेक इच्छाहरू पुरा भएको सुन्न पाइयोस्, देख्न पाइयोस्। अपाङ्गता कुनै कमजोरी होइन, न त यो पूर्व जन्मको पाप नै हो। यो त केवल एक प्रकारको शारीरिक अवस्था मात्र हो, जसले कसैको जिजीविसा र सफल हुने भोकलाई मार्न सक्दैन। अवसर पाएमा अपाङ्गता भएकाहरूले पनि समाज र सिङ्गो देशलाई नै अतुलनीय योगदान पुर्याउन सक्छन् भन्ने यथार्थ मनन गर्न जरुरी छ। उनीहरूको हौसलाको दियोमा हामीले तेल मात्र थपिदिन सक्यौँ भने पनि त्यसले चारैतिर उज्यालो छर्न सक्छ। त्यसैले अपाङ्गता भएकाहरूलाई दया होइन माया गरौँ, तिरस्कार होइन सम्मान गरौँ र उपेक्षा होइन अवसर दिउँ अनि महसुस गरौँ हरेक बिहान झुल्किने घाममा बेग्लै न्यानोपन हुनेछ। दर्शकबिन, आजको बसाइमा यति नै। आरोह अवरोह भोगाई र सफलताको कथाको साथ अर्को हप्ता पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। माया बाँडिरहँ, हातेमालो गरिरहँ।